Hello all dear students, welcome to my YouTube channel Make Yourself Intelligent मा हामी प्रिभियस फोर्थ इयरको फाइनेन्शियल मार्केट एन्ड इन्स्टिट्युसनको चाहिँ डिस्कसन गरिरहेको थियौँ र आज हामी यो च्याप्टर 5 इन्सुरेन्स कम्पनीमा पुगेको छौँ। सो यो इन्सुरेन्स कम्पनी चाहिँ फुल्ली थ्योरी बेस्ड च्याप्टर हो। सो यहाँबाट चाहिँ थ्योरी क्वेसन मात्रै सोध्छ। त्यो थ्योरी क्वेसन तपाईँलाई चाहिँ आइदर 2 मार्क्समा सोध्न सक्छ, 10 मार्क्समा सोध्न सक्छ अर 15 मार्क्समा तपाईँलाई लङ क्वेसन आउन सक्छ यो च्याप्टरबाट। सो विदाउट वेस्टिङ अफ टाइम लेट्स स्टार्ट द भिडियो। फर्स्टमा हाम्रो छ यो इन्सुरेन्स कम्पनीको चाहिँ इम्पोर्टेन्ट थ्योरी भनेको लाइफ इन्सुरेन्स भनेको के हो, लाइफ इन्सुरेन्स पोलिसी एन्ड इट्स टाइप्स है। अब लाइफ इन्सुरेन्स पोलिसी भनेको रिप्रेजेन्ट अ कन्ट्र्याक्ट बिट्विन द इन्स्योर पर्सन एन्ड अ लाइफ इन्सुरेन्स कम्पनी। यदि कुनै कन्ट्र्याक्ट एउटा इन्स्योर पर्सन अर लाइफ इन्सुरेन्स कम्पनी बिच हुन्छ भने त्यसलाई हामी लाइफ इन्सुरेन्स पोलिसी भन्छौँ। इन विच इट कलेक्ट लाइफ इन्सुरेन्स प्रिमियम फ्रम इन्स्योर्ड पर्सन, जहाँ चाहिँ के गर्छ त लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ के गर्छ त जो व्यक्ति चाहिँ इन्सुरेन्स गरेको छ त्यो इन्स्योर्ड पर्सनसँग चाहिँ के गर्छ त उसले प्रिमियम कलेक्सन गर्छ, जसलाई चाहिँ के भन्छ लाइफ इन्सुरेन्सको प्रिमियम। एन्ड इट रिटर्न इन्सुरेन्स कम्पनी एग्री टु पे अ स्पेसिफिक बेनिफिसियरी, र इन रिटर्न चाहिँ के हुन्छ त त्यो इन्स्योर्ड पर्सनलाई चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ एग्री गरेको हुन्छ कि स्पेसिफिक बेनिफिसियरी चाहिँ तिमीलाई दिइन्छ फर सम अफ मनी, जुन चाहिँ उसलाई प्रोभाइड गरिन्छ अपन डेथ अफ द इन्स्योर्ड पर्सन। जो चाहिँ अब इन्स्योर्ड पर्सन चाहिँ यदि डेथ भयो भने। सो लाइफ इन्सुरेन्स पोलिसी भनेको जस्ट सिम्पल वर्डमा बुझ्नु पऱ्यो भने चाहिँ लाइफ इन्सुरेन्स कम्पनी र कुनै इन्सुरेन्स पोलिसी होल्डर बिच कन्ट्र्याक्ट हो होइन, जसमा चाहिँ लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ कलेक्ट गर्छ कोसँग चाहिँ इन्स्योर्ड पर्सनसँगले लाइफ इन्सुरेन्स कम्पनीले, र रिटर्नमा के दिन्छ त इन्सुरेन्स कम्पनीले चाहिँ बेनिफिट दिन्छ कि यदि इन्स्योर्ड पर्सन चाहिँ मऱ्यो भने चाहिँ सम अफ मनी चाहिँ इन्स्योर्ड पर्सनलाई चाहिँ त्यसको बेनिफिसियरीलाई चाहिँ के गर्छ त पेमेन्ट गर्छ भनेर चाहिँ लाइफ इन्सुरेन्स पोलिसी गरिन्छ। र यसको टाइप्सहरू के हो त? अब टाइप्स भनेको चाहिँ तपाईँको एउटा भनेको टर्म लाइफ पोलिसी भयो, अर्को भनेको होल लाइफ पोलिसी भयो, त्यसै गरी इन्डोमेन्ट लाइफ पोलिसी भयो, र युनिभर्सल लाइफ पोलिसी र फिक्स पिरियड लाइफ एन्युटी पोलिसी। दिज आर द मेजर 5 टाइप्स अफ लाइफ इन्सुरेन्स पोलिसी। लाइफ इन्सुरेन्स पोलिसीको 5वटा मेजर टाइप्स भनेको चाहिँ यिनीहरू हो। यसको हामी ब्रिफ डिस्कसन गरौँ। अब फर्स्टमा चाहिँ हाम्रो टर्म लाइफ पोलिसी। टर्म लाइफ पोलिसीले के भन्छ त, इट इज एफेक्टेड फर द सर्टर फर्मको लागि मात्रै हुन्छ। यो जेनरली 1 देखि 10 वर्षको ड्युरेसनको टर्म लाइफ पोलिसी गर्छ मान्छेले। इफ इन्स्योर पर्सन लिभ्स अन्टिल द टर्म अफ इन्स्योर द पोलिसी एमाउन्ट इज नट पे। यदि कुनै पनि इन्सुरेन्स पर्सन जसले चाहिँ इन्स्योर यो टर्म लाइफ पोलिसी लिएको छ त्यो मान्छे चाहिँ टर्म अफ इन्सुरेन्ससम्म बाँच्यो भने चाहिँ के गर्छ त त्यो पोलिसी होल्डरलाई चाहिँ के गर्छ केही एमाउन्ट पनि पे गर्दैन। हो यस्तो खालको पोलिसी हो। बट इफ डाइट द पोलिसी एमाउन्ट इज पेड टु इज बेनिफिसियरी। यदि चाहिँ मऱ्यो भने चाहिँ के हुन्छ त बेनिफिसियरीलाई चाहिँ यो पोलिसी एमाउन्ट चाहिँ पेमेन्ट गरिन्छ। दिस पोलिसी इज युजफुल टु दोज हु निड एक्स्ट्रा प्रोटेक्सन फर सर्ट ड्युरेसन। यो भनेको चाहिँ कस्तो पोलिसी होल्डरलाई चाहिँ बेनिफिसियल छ त जसले चाहिँ एक्स्ट्रा प्रोटेक्सन खोज्छ सर्ट ड्युरेसनको लागि भने त्यस्तो पोलिसी होल्डरलाई चाहिँ यो धेरै नै बेनिफिसियली छ। डिसएडभान्टेज के हो त यो टर्म लाइफ पोलिसीको, इट रिक्वायर्स एडिसनल कस्ट अफ द रिन्युअल। वर्षमा चाहिँ रिन्यू गरिराख्नुपर्छ। यदि तपाईँलाई 10 वर्षको लिनुभएको छ भने 10 वर्षको रिन्युअल कस्ट चाहिँ तपाईँले लाग्ने। सो इट विल बी द एडिसनल कस्ट, जुन चाहिँ डिसएडभान्टेज हो। यो एकचोटि मात्रै गरेर भएन, वर्षमा चाहिँ तपाईँले रिन्यू गर्नु पर्यो। त्यसपछि हाम्रो अर्को भनेको होल लाइफ पोलिसी। होल लाइफ पोलिसी भनेको चाहिँ अब नामैमा छ होल लाइफ पोलिसी भनेको जिन्दगीभरको लागि चाहिँ पोलिसी भयो है। इट इज अ पोलिसी विच कभर द इन्टायर लाइफ अफ द पोलिसी होल्डर। यो भनेको यस्तो पोलिसी हो जो चाहिँ पोलिसी होल्डरको चाहिँ इन्टायर लाइफलाई कभर गर्छ भने त्यसले के भन्छ त हामी होल लाइफ पोलिसी। इट इज क्यास भ्यालु पोलिसी एन्ड प्रोभाइड लाइफ टाइम प्रोटेक्सन। यो भनेको चाहिँ क्यास भ्यालु पोलिसी हो जसमा चाहिँ क्यास चाहिँ रिसिभ गर्छ र प्रोभाइड लाइफ टाइम प्रोटेक्सन टु द इन्स्योर्ड पर्सन। द इन्स्योर्ड एमाउन्ट इज पेड टु द बेनिफिसियरी आफ्टर द डेथ अफ इन्स्योर्ड पर्सन। इन्स्योर्ड एमाउन्ट चाहिँ उसको बेनिफिसियरी जो चाहिँ नोमिनी हुन्छ उसलाई चाहिँ कति बेला मात्र पेमेन्ट गर्छ त जब त्यो इन्स्योर्ड पर्सन जो पोलिसी होल्डर छ ऊ चाहिँ मऱ्यो भने मात्रै के हुन्छ त होल लाइफ पोलिसीको चाहिँ पेमेन्ट हुन्छ। इट हैज डिफ्रेन्ट मेथड अफ प्रिमियम पेमेन्ट। अब यो होल लाइफ पोलिसीमा चाहिँ प्रिमियम कलेक्सन मेथड चाहिँ डिफ्रेन्ट हुन्छ। अब इन केस अर्डिनरी होल लाइफ पोलिसी छ भने चाहिँ प्रिमियम इज पेड एनुअली सो एज लङ एज इन्स्योर्ड पर्सन अलाइभ। यो होल लाइफ पोलिसीमा चाहिँ यदि अर्डिनरीको होल लाइफ पोलिसी गरेको छ भने चाहिँ जबसम्म त्यो इन्स्योर्ड पर्सन बाँच्छ तबसम्म चाहिँ के गर्नु पर्यो त प्रिमियम चाहिँ एनुअली पेड गर्नु पर्यो। इन केस फिक्स पेमेन्ट होल लाइफ पोलिसी छ भने चाहिँ अब यो फिक्स होल लाइफ पोलिसी छ भने चाहिँ प्रिमियम इज
पेड फर फिक्स नम्बर अफ इयर्स, फिक्स नम्बर अफ इयर्सको लागि मात्र के गर्छ त प्रिमियम पेड गर्छ र त्यसपछि चाहिँ प्रिमियम पेड गर्दैन, बट इट अल्सो कभर द होल लाइफ पोलिसी। अब फिक्स नम्बर अफ इयरको लागि चाहिँ के छ त, अब प्रिमियम तिर्नुपर्ने खालको पोलिसी छ भने त्यसलाई फिक्स पेमेन्ट होल लाइफ पोलिसी भनिन्छ। तर जहिलेसम्म बाँचिरहेको छ तहिलेसम्म चाहिँ तपाईँले एनुअली प्रिमियम बुझाउनुपर्छ भने त्यसलाई के भन्छ त अर्डिनरी होल लाइफ पोलिसी। सो होल लाइफ पोलिसीमा नि के भयो त दुईवटा ट्याक्स भयो, एउटा अर्डिनरी होल लाइफ पोलिसी र फिक्स पेमेन्ट होल लाइफ पोलिसी। ड्रब्याक के हो त यो होल लाइफ पोलिसीको, प्रिमियम हेज टु बी पेड टु द लङ्गर इयर बिकज इट इज नट सर्टेन वेन इन्स्योर पर्सन डाइज। अब के भयो यही नै ड्रब्याक हो, अब प्रिमियम चाहिँ बुझाइराख्नु पऱ्यो जबसम्म चाहिँ हामी बाँचिरहेको छौँ। सो यो नै एउटा ड्रब्याक छ यो पोलिसीको। त्यसपछि हाम्रो त्यसपछि छ इन्डोमेन्ट लाइफ पोलिसी। अब यो इन्डोमेन्ट लाइफ पोलिसी भनेको के हो त, पे द पोलिसी एमाउन्ट इफ द इन्स्योर डाइज। कति बेला मात्र पोलिसी एमाउन्ट पे गर्ने त जब चाहिँ इन्स्योर पर्सन चाहिँ मऱ्यो भने, बट इट इज अल्सो पे द पोलिसी एमाउन्ट इफ द पोलिसी होल्डर सर्भाइभ। अब यो चाहिँ यस्तो पोलिसी हो जहाँ चाहिँ के हुन्छ त, यदि पोलिसी होल्डर बाँचिरह्यो भने पनि के हुन्छ त उसलाई पोलिसी एमाउन्ट चाहिँ पेमेन्ट गरिन्छ। द पोलिसी एमाउन्ट इज नट पेड इफ इन्स्योर डाइज बिफोर द पोलिसी पिरियड। अब पोलिसी पिरियडभन्दा अगाडि चाहिँ इन्स्योर पर्सन चाहिँ मऱ्यो भने चाहिँ उसलाई पोलिसी एमाउन्ट पे गरिँदैन, जसलाई चाहिँ हामी प्योर इन्डाउमेन्ट पोलिसी भन्छौँ। सो इन्डाउमेन्ट लाइफ पोलिसी भनेको चाहिँ बोथ बेनिफिट हुनु भयो पोलिसी होल्डरलाई, ऊ बाँचे पनि उसले बेनिफिट पाउनु भयो, यदि मरे पनि उसले बेनिफिट पाउनु भयो। तर ऊ चाहिँ पोलिसी पिरियडभन्दा अगाडि उसलाई के भयो भने चाहिँ उसलाई केही बेनिफिट पाउँदैन, त्यस्तो खालको पोलिसी हो भने त्यो इन्डाउमेन्ट लाइफ पोलिसी हुनुभयो। अब युनिभर्सल लाइफ पोलिसी, युनिभर्सल लाइफ पोलिसी भनेको चाहिँ इज अ रिसेन्ट इनोभेसन इन लाइफ इन्सुरेन्स मार्केट। लाइफ इन्सुरेन्स मार्केटमा चाहिँ यो रिसेन्ट इनोभेसन रिसेन्ट आएको एउटा कन्सेप्ट हो युनिभर्सल लाइफ पोलिसी। लाइक ट्रेडिसनल होल लाइफ पोलिसी, ट्रेडिसनल होल लाइफ पोलिसी जस्तो नै हो यो। दिस पोलिसी प्रोभाइड प्री म्याच्योर डेट प्रोटेक्सन एन्ड सेभिङ एकुमुलेसन। द पोलिसी होल्डर हेज फ्लेक्सिबिलिटी इन टाइम एन्ड द एमाउन्ट अफ प्रिमियम पेमेन्ट। पोलिसी होल्डरलाई चाहिँ टाइमिङको फ्लेक्सिबिलिटी हुन्छ र एमाउन्ट अफ प्रिमियमको पेमेन्ट पनि फ्लेक्सिबिलिटी हुन्छ। उसले जति टाइमिङ आफ्नो बढायो त्यति नै के हुन्छ त प्रिमियम कम हुने भयो, जति टाइम चाहिँ कम गर्यो त्यति नै प्रिमियम अमाउन्ट चाहिँ बेसी हुने भयो। सो युनिभर्सल लाइफ पोलिसी भनेको ट्रेडिसनल होल लाइफ पोलिसी भयो। अर्को छ फिक्स पिरियड लाइफ एन्युटी पोलिसी। यो भनेको चाहिँ इट पे इन्स्योर पर्सन इक्वल एन्युटी पेमेन्ट स्टार्टिङ फ्रम सर्टेन एज अर एक्सपायरी अफ द सर्टेन नम्बर अफ इयर्स। यो भनेको चाहिँ फिक्स टाइम पिरियडबाट चाहिँ जबसम्म उसले चाहिँ पोलिसी लिएको छ त्यो एक्सपायर नहुनेसम्म चाहिँ इक्वल एन्युटी पेमेन्ट गर्छ भने त्यसलाई के भन्छ त फिक्स पोलिसी लाइफ एन्युटी पोलिसी। ही विल रिसिभ एनुअल इक्वल पेमेन्ट फ्रम इन्स्योर अन्टिल ही सर्भाइभ्स भनेको छ। उसले चाहिँ के गर्छ त अब जबसम्म ऊ बाँच्छ तबसम्म चाहिँ उसले चाहिँ एनुअल इक्वल पेमेन्ट चाहिँ रिसिभ गर्छ। अर्को छ अब डिसएबिलिटी इन्सुरेन्स भनेको के हो, टु मार्क्समा सोध्न सक्छ तपाईँले। इट अफर्स इन्कम प्रोटेक्सन टु इन्डिभिजुअल इन द केस दे बिकम डिजेबल एन्ड क्यान नो लङ्गर फर लाइभलीहुड। अब डिजेबिलिटी इन्सुरेन्स भनेको यस्तो इन्सुरेन्स पोलिसी प्रोटेक्सन हो जसलाई चाहिँ जहाँ चाहिँ इन्डिभिजुअललाई कति बेला मात्र बेनिफिट पाउँछ त, यदि ऊ चाहिँ कुनै एक्सिडेन्टले डिजेबल भयो भने चाहिँ उसले चाहिँ जबसम्म चाहिँ ऊ बाँचिरहन्छ तबसम्म चाहिँ उसले के गर्छ त उसलाई एमाउन्ट पे गर्छ। त्यस्तो खालको पोलिसी छ भने चाहिँ डिजेबिलिटी इन्सुरेन्स भयो। इट इज आइदर एसोसिएट विथ वान अकुपेसन अर एनी अकुपेसन। अब हामीले एक्सिडेन्टल इन्सुरेन्स भन्छौँ नि त, अफिस आवरमा तपाईँलाई के भयो भने चाहिँ एक्सिडेन्ट भयो भने के हुन्छ त डिजेबिलिटी भयो भने के हुन्छ तपाईँलाई चाहिँ जबसम्म चाहिँ तपाईँ चाहिँ बाँच्नुहुन्छ तबसम्म के हुन्छ त तपाईँलाई डिजेबिलिटी इन्सुरेन्सको बेनिफिट पाउनुहुन्छ। सो यो अकुपेसनसँग जेनरली रिलेटेड हुन्छ डिजेबिलिटी इन्सुरेन्स। अब म्युचुअल इन्सुरेन्स कम्पनी भनेको के हो, टु मार्क्समा सोध्न सक्छ। इज इन्सुरेन्स कम्पनी ओन बाई द पोलिसी होल्डर। पोलिसी होल्डरले आफै मिलेर समूहमा चाहिँ एउटा कुनै इन्सुरेन्स कम्पनी खोलेको छ भने त्यसलाई के भन्छौँ त हामी म्युचुअल इन्सुरेन्स कम्पनी। इट प्रोभाइड इन्सुरेन्स कभरेज फर इट्स ओनर्स। यो यसले के गर्छ त आफ्नै ओनरलाई चाहिँ इन्सुरेन्स कभरेज चाहिँ अफर गर्छ। द पोलिसी
होल्डर आर गिभन द राइट टु सेलेक्ट म्यानेजमेन्ट पोलिसी होल्डरसँगै राइट हुन्छ कि कस्तो खालको म्यानेजमेन्ट टिम चाहिँ त्यो म्युचुअल इन्सुरेन्स कम्पनीमा चाहिँ राख्ने पर कम्पनी एन्ड म्यानेज फर द बेनिफिट अफ द पोलिसी होल्डरको बेनिफिटलाई चाहिँ कसरी म्यानेज गर्न सक्छ भनेको सब पोलिसी होल्डरकै हातमा हुन्छ। पोलिसी होल्डरले आफै कन्ट्रिब्युट गर्छ त्यो इन्सुरेन्स कम्पनीमा र उनीहरूसँगै म्यानेजमेन्ट सेलेक्सन गर्ने राइट पनि हुन्छ र उनीहरूले नै बेनिफिट के गर्छ त इन्जोय गर्छ। अब अर्को चाहिँ स्टक इन्सुरेन्स कम्पनी। स्टक इन्सुरेन्स कम्पनी भनेको चाहिँ पब्लिकली ट्रेडेड कम्पनी ओन बाई द स्टेक होल्डर। यो भनेको चाहिँ पब्लिकली ट्रेडेड कम्पनी हो जुन चाहिँ स्टेक होल्डरले चाहिँ अन गर्छ। इट एक्जिस्ट टु मेक प्रफिट फर हिज स्टक होल्डर। यसको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो त यो स्टक होल्डरलाई चाहिँ कति प्रफिट गर्न सक्छ त्यही नै हो। द पोलिसी होल्डर डु नट डाइरेक्टली सेयर इन द प्रफिट अर लसेस अफ द कम्पनी। पोलिसी होल्डरले चाहिँ के गर्छ त यसमा चाहिँ यदि कम्पनीलाई लस भयो अथवा प्रफिट भयो भने चाहिँ उनीहरूले डाइरेक्टली सेयर गर्दैन। अब अर्को छ टाइप्स अफ इन्सुरेन्स कम्पनी। हामीले हामीले के हेऱ्यौँ भर्खर टाइप अफ लाइफ इन्सुरेन्स पोलिसी हेऱ्यौँ। एउटा टर्म लाइफ भयो, होल लाइफ भयो, त्यसै गरी इन्डोमेन्ट लाइफ भयो, युनिभर्सल लाइफ, फिक्स्ड पिरियड लाइफ एन्युटी पोलिसी भयो। त्यसपछि हामीले 2 मार्क्सको लागि सोधिने खालको डिजेबिलिटी इन्सुरेन्स भनेको के हो, म्युचुअल इन्सुरेन्स कम्पनी भनेको के हो, स्टक इन्सुरेन्स कम्पनी भनेको के हो त्यो हेऱ्यौँ। अब टाइप अफ इन्सुरेन्स कम्पनी। इन्सुरेन्स कम्पनी भनेको 2 टाइपको हुन्छ। एउटा लाइफ इन्सुरेन्स कम्पनी हुन्छ, अर्को भनेको नन लाइफ इन्सुरेन्स कम्पनीज हुन्छ। इट इज गभर्न बाई द इन्सुरेन्स बोर्ड। यो भनेको चाहिँ कसले रेगुलेट गर्छ त यिनीहरूलाई इन्सुरेन्स बोर्डले अन्डर इन्सुरेन्स एक्ट 2049 चाहिँ यो गभर्न हुन्छ। त्यसपछि डिम्याचुलाइजेसन भनेको के हो, प्रोसेस अफ कन्भर्टिङ अ प्राइभेटली हेल्ड इन्सुरेन्स कम्पनी बाई पोलिसी होल्डर टु पब्लिकली ट्रेड इन्सुरेन्स कम्पनी हुज स्टक ट्रेडेड इन द स्टक मार्केट। अब डिम्युचुलाइजेसन भनेको चाहिँ कुनै प्राइभेट इन्सुरेन्स कम्पनी छ त्यसलाई चाहिँ के गर्यो त पोलिसी होल्डरले चाहिँ पब्लिकली ट्रेडेड इन्सुरेन्स कम्पनी बनायो र स्टक मार्केटमा चाहिँ उनीहरूको सेयर खरिद बिक्री गर्ने खालको बनायो भने त्यसलाई के भन्छ त हामी डिम्याचुलाइजेसन भन्छौँ। इट इज प्रोसेस अफ कन्भर्टिङ अ म्युचुअल कम्पनी टु स्टक कम्पनी। म्युचुअल कम्पनीलाई चाहिँ के गर्छ त स्टक कम्पनीमा चाहिँ कन्भर्ट गर्ने गर्छ। अब तपाईँलाई अर्को इम्पोर्टेन्ट क्वेसन यहाँबाट 5 मार्क्समा 10 मार्क्समा सोध्न सक्छ। वाट डज बिमा समिति मोनिटर एन्ड सुपरभाइज इन्सुरेन्स कम्पनीज इन नेपाल। हाउ कसरी बिमा समितिले चाहिँ इन्सुरेन्स कम्पनी नेपालमा भएकोलाई चाहिँ सुपरभाइज गर्छ, मोनिटर गर्छ होइन। फर्स्टमा त रेगुलेसन एन्ड सुपरभिजन अफ इन्सुरेन्स इन्डस्ट्री इन नेपाल कम अन्डर द कोर फङ्सन अफ इन्सुरेन्स बोर्ड। इन्सुरेन्स बोर्डको सबभन्दा कोर फङ्सनमा के आउँछ त जति पनि इन्सुरेन्स कम्पनीहरू छ त्यसलाई रेगुलेसन गर्ने, सुपरभिजन गर्ने। त्यसपछि एज पर इन्सुरेन्स एक्ट द इम्पोर्टेन्ट रोल आर। इन्सुरेन्स एक्ट अनुसार चाहिँ यो बिमा समितिको इम्पोर्टेन्ट रोलहरू के हो त पहिला त प्रोभाइड नेसेसरी सजेसन टु गभर्मेन्टलाई नेसेसरी सजेसन प्रोभाइड गर्ने, रजिस्टर एन्ड रिन्यू इन्सुरेन्स एजेन्ट, सर्भेयर, ब्रोकर। अब इन्सुरेन्स बिजनेसको लागि के चाहिन्छ त सो यसको अर्को काम भनेको चाहिँ इन्सुरेन्स कम्पनीलाई रजिस्टर रिन्यू गर्ने, एजेन्टलाई रजिस्टर रिन्यू गर्ने, सर्भेयरलाई रजिस्टर रिन्यू गर्ने र ब्रोकरलाई रजिस्टर र रिन्यू गर्ने। अर्को मेजर मोनिटर फङ्सन भनेको चाहिँ सेटलमेन्ट डिस्प्युट। कुनै डिस्प्युट आयो भने इन्सुरेन्स कम्पनी र इन्सुरेन्स पोलिसी होल्डर अथवा एजेन्ट बिच, सर्भेयर बिच, ब्रोकर बिच पनि त्यसलाई खालको डिस्प्युटलाई सेटलमेन्ट गर्ने। फर्मुलेसन नेसेसरी प्रोभिजन फर द प्रोटेक्सन अफ इन्ट्रेस्ट अफ द पोलिसी होल्डर। नेसेसरी प्रोभिजनहरू चाहिँ फर्मुलेट गर्ने, कसरी चाहिँ हामीले पोलिसी होल्डरको चाहिँ प्रोटेक्सन इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न सक्छौँ भनेर इस्यु डाइरेक्टिभ्स टाइम टु टाइम इस्यु गर्ने, फर्मुलेट पोलिसी फर इन्भेस्टमेन्टको लागि चाहिँ पोलिसी फर्मुलेट गर्ने। सो दिज आर द मेजर जसले चाहिँ सब बिमा समितिले चाहिँ इन्सुरेन्स कम्पनीले चाहिँ मोनिटर गर्छ, सुपरभाइज गर्छ नेपालमा। सो आजको टपिक यति नै हो। हामीले के हेऱ्यौँ त एकचोटि ब्रिफिङ गरौँ। लाइफ इन्सुरेन्स पोलिसी र त्यसको टाइप्स हेऱ्यौँ, 5वटा टाइप्सको हामीले मजाले डिस्कस गऱ्यौँ। त्यसपछि डिजेबिलिटी इन्सुरेन्स भनेको के हो, म्युचुअल इन्सुरेन्स कम्पनी भनेको के हो, स्टक इन्सुरेन्स कम्पनी भनेको के हो, टाइप्स अफ इन्सुरेन्स कम्पनी लाइफ र नन लाइफ हुन्छ र इन्सुरेन्स एक्ट अन्तर्गत कभर हुन्छ भनेर बुझ्यौँ। डिमार्टलाइजेसन प्राइभेट इन्सुरेन्स कम्पनीले चाहिँ के गर्ने त पब्लिक ट्रेडेड इन्सुरेन्स कम्पनीमा कन्भर्ट गर्ने र बिमा समितिले कसरी सुपरभाइज इन्सुरेन्स कम्पनीलाई गर्छ भन्ने कुरा हेऱ्यौँ। सो यति मात्रै हो इम्पोर्टेन्ट क्वेसन यो इन्सुरेन्स कम्पनीबाट। यसलाई मजाले हेर्नु होला र यसको चाहिँ 15 मार्क्स, 10 मार्क्स अथवा 2 मार्क्समा सोध्न सक्छ। सो यसलाई चाहिँ ब्रिफिङ आफूले गर्नु होला। यदि हाम्रो च्यानल मेक योर सेल्फ इन्टेलिजेन्ट सक्नु भाषण सब्सक्राइब गर्नु होला। लिङ्क मैले यहाँ प्रोभाइड गरेको छु। यु क्यान अल्सो कनेक्ट विथ मी अन फेसबुक, मैले लिङ्क यहाँ प्रोभाइड गरेको छु। विश यु बेस्ट अफ लक फर योर एक्जाम। थ्याङ्क यू एन्ड हेभ अ नाइस डे।